तपाईहरुलाई वैवाहिक जीवनको धेरै धेरै त्यस्तो त नभन्नुस् न पुष्प दिनमा बिहे गरेका छम भाइलाई बिहेला बहिनीलाई बिहेको रूपमा यहाँ प्रस्तुत गर्ने भन्न खोजेको म त्यसै रमाइरहेको छु त्यति हो अर्को मङ्सिर खेर नजाओस् भाइ बहिनीको कल्पना दाहाल बेहुली हुनुहुन्छ यो विवाहको अनि बेहुला चाहिँ पुरुषोत्तम पौडेल हुनुहुन्छ हेर न त एकचोटि नारेर रिबन केसैमा ए बाँधी राख न मलाई त्यसैमा ओ बाँधी राख न मलाई त्यसैमा कल्पना जस्तै दुलाई पाउनु त मान्छेले त लेखेर आउनु पर्यो नि त होइन सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस डट कममा लालीगुराँस डट कमको साथमा म कमल सरगम छु यति बेला रातको 12 बजेको छ हामी एउटा विवाहमा छौँ केही दृश्यहरूबाट तपाईँले थाहा पाइसक्नुभयो एउटा विवाहमा छौँ कल्पना दाहाल बेहुली हुनुहुन्छ यो विवाहको अनि बेहुला चाहिँ पुरुषोत्तम पौडेल हुनुहुन्छ अब लमी भनौँ यहाँ यहाँको अलिकति मुख्य जन्ती यहाँको मुख्य व्यक्तित्व लोकप्रिय गायक राजु परियार हुनुहुन्छ अब यो विवाह किन मध्यरातमा भयो विवाहमा के हुँदैछ यो विषयमा कुराकानी गर्छु अझ फेरि पुसमा पुसमा पनि विवाह हुन्छ यो विषयमा पनि जोड्यौँला तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै त्यस्तो त नभन्नुहोस् न पुष्प दिनमा बिहे गरेका छौँ त्यो सुटिङको लागि मात्रै होइन रिलमा मात्रै बिहे गरेको रियलमा होइन है बिचरा अलि परै जाले कि भनेर कस्तो हुँदो रहेछ बेहुली भन्दा कल्पना मलाई त कस्तो नि भएन साँच्चै के भयो कस्तो हुनु होइन यो रर कतिको थियो यसरी बेहुली भन्ने होइन हाम्रो एउटा यो कथाले मागेर मात्रै हो होइन हाम्रो गीत यस्तै विषयवस्तु भनौँ कि यस्तै भएर मात्रै हो एउटा सम्झिने सिन मात्रै हो होइन त्यस्तो त्यो अब पुस आज पुस एक गते छ सबैजनाले अब फेरि मङ्सिरमा भएको भए पत्याउनु हुन्थ्यो होला होइन पुस लगाइसकेको भएर यो के अरे रिलमा मात्रै हो भन्ने सोच्नु कल्पना बेहुली छिन् पुरुषोत्तम बेहुला छ यिनीहरूको जोडी मिलाउन कतिको गाह्रो मैले यतिखेर उसलाई बहिनी उसलाई ज्वाइँ भन्न सक्दिनँ किनभने दुइटै मेरो बहिनी दुइटै मेरो उता पनि भाइ यता पनि बहिनी होइन त्यस कारणले यसको रचनाकार शब्द रचनाकार प्रसाद सुवेदी त्यस्तै गरी शब्द भाइ पुस्तम लय पुस्तम भाइकै भएको हुनाले आज बहिनीसँग अडियोमा सम्भवतः मेरो पहिलो होला होइन पहिलो एल्बम हामीले ल्याएका छौँ आशा छ यो गीत एउटा लोकदोरीको फाँटमा अर्को इट्टा थपिएको मैले अनुभव गरेको छु यहाँहरूले पनि त्यही रूपले सुनिदिनु होला बुझिदिनु होला हेरिदिनु होला विशुद्ध यो मनोरञ्जन मात्रै नभइकन एउटा यौवनका कुराहरू यौवनका तरङ्गहरू यो गीतमा पोखिएका छन् त्यो भावलाई यहाँहरूले मनन गरिदिनु होला भन्न रातो आँखा रातो भएको छ रातको 12 बजे छ होइन निन्द्रा मारी मारी यसरी सुटिङ तपाईँको जीवनको यो पछिल्लो समयको अलि लामो अन्तराल पछि पहिल्यै हो कि गाउनु र अभिनय गर्नु फरक रहेछ पक्कै पनि यो एक दिनमा मैले 15-16 गीत गाउँथेँ होला सायद तर यो सुटिङको पाटो भएको हुनाले म त्यति अनुभव छैन सुटिङमा र पनि यो यो रङ्गिलो क्षेत्रको एउटा अनुभवै हो मैले सङ्घालेको त्यस कारण खासै अप्ठ्यारो छैन किनकि अब भाइलाई बिहेला बहिनीलाई बेहुलीको रूपमा यहाँ प्रस्तुत गर्ने भन्न खोजेको म त्यसै रमाइरहेको छु त्यति हो अर्को मङ्सिर खेर नजाओस् भाइ बहिनीको अब यता पुरुषोत्तमजी जस्तो राजु परियार जस्तो कलाकार तपाईँको साथमा हुनुहुन्छ अब पहिला त बेहुला बन्दा यो पहिलोचोटि बेहुला बन्दाको अनुभव कस्तो अनुभव त यस्तो छ यो गीतमा मात्रै हो त्यसैले गर्दा त्यस्तो खासै बेहुला भएको त्यस्तो अनुभव मलाई खासै भएको पनि छैन र यी गीतले मागेअनुसारै भएको छ र विशेष गरी त म दाईसँग जोडिनु पाउनु नै मेरो लागि ठुलो भाग्यको कुरा हो मेरो एउटा इच्छा पनि थियो र त्यही अनुसारै गीत दाईले सिर्जना गऱ्यौँ र जोडिएको छु प्रसङ्ग फेरि त्यहीँ जान्छ जस्तो कल्पना जस्तै
दुलाई पाउनु त मान्छेले त लेखेर आउनु पऱ्यो नि त होइन त्यो त सबैको आफ्नो ठाउँमा आफ्नो ऊ हुन्छ होइन अब उहाँ आफ्नो ठाउँमा आफै राम्रो हुनुहुन्छ होइन लजाइन कल्पना आज खासै लजाउनु भएन अलिअलि लजाउनु म चाहिँ लजाइन रुन्छ नि कल्पना किन रुनु म त हाँसु मात्रै आयो अब तपाईँको यो रियल विवाह नभए पनि रियल बिहे भए होइन त्यो पनि तपाईँकै एल्बमको रूपमा पछिल्लो समय तपाईँले राम्रो राम्रो गीतहरू गरिरहँदा अब राजु दाईलाई जोड्नु भएको छ कल्पनालाई जोड्नु भएको छ इभन तपाईँ हुनुहुन्छ तिनजनाको सहकार्य सँगै प्रहलाद सुवेदीको सिर्जना तपाईँको सङ्गीत एक हिसाबले लोकदोरीका लागि एउटा नौलो स्वाद त हुन्छ नै यत्रो यति राति नै सुटिङ गर्नुको कारण यस्तो भयो सबै गीतहरू दिनमा मात्रै सुटिङ धेरै भएको छ र यो बिहे भएको भएर पहिला पहिला बिहेहरू विशेष गरी हाम्रा बाबाहरूले रातिमै बिहे हुन्थे पहिला पहिला र त्यो कल्चरलाई अहिले चाहिँ मैले चाहिँ यो बिहे गरेर त्यो पुरानो कल्चरलाई पनि अहिले रातिमा बिहे गरेर चेन्ज गरेको पहिला पहिला त राति 10 बजे 12 बजे बिहे आउँथ्यो त्यसको रात राख्ने चलन हजुर हजुर त्यो चाहिँ चलन पुरानो हजुर हजुर कल्पनाको दिदी पनि आउनु भएको छ बहिनीलाई सजाउनु भयो बेहुली बनाउनु भयो कतिको सजिलो भयो बहिनीलाई सजिलै तपाईँ पनि हुनुहुन्छ यहाँ हजुर ल अब राजु दाई मैले गीतकै कुरा गरिहालेँ अघि पनि जोडेँ होइन दाईको अहिले पछिल्लो समय लाइभ दोहोरी र गीतहरू लगभग लगभग हामीले 10 वर्ष पहिले जसरी पाइरहेको छौँ त्यसरी नै निरन्तर पाउन थालेका छौँ किनभने यो वर्षको जति पनि ब्लकबस्टर गीतहरू साङ्गीतिक बजारमा आएको छन् राजु दाईको पनि उत्तिकै गीतहरू देखिन पाउँदा दर्शकहरू खुसी छन् यो वर्ष मात्र 2-3 गीत करोडको क्लबमा प्रवेश गर्दै गरेको गीत छ राज दाई कति खुसी हुनुहुन्छ यो समय यस्ता राम्रा गीतहरू पाएँ होइन मेरो एउटा दर्शक श्रोताको आशीर्वाद थापेर हिँडेको एउटा केटो सानो एउटा क्षेत्रमा लागेको छु यो कस्तो हुन्छ भने यो कर्म क्षेत्रै भएको हुनाले मलाई त्यति असहज त महसुस हुन्न नै तर पनि कस्तो हुन्छ भने फरक फरक गीतहरू फरक फरक सिजनमा दिन सकियो भने क्षेत्र बाँच्छ भन्ने लाग्छ क्षेत्र बाँच्छ नि हामी बाँच्ने हो भन्ने लाग्छ त्यस कारणले पनि मेरो आफ्नो कर्म चाहिँ गरिरहेको छु त्यसमै सन्तुष्ट छु जबसम्म धरतीमा रहिरहन्छु तबसम्म ईश्वरमा लगाइरहने मेरो बाचा छँदैछ यति भन्दै आजको रातलाई बिदा माग्न तयार छु एक टुक्का यो गीत गाए के छ शब्द आज कसुन सानै छ कि त भैमा जुन परेमा छ कि त रिबन केसैमा मलाई राखन मलाई त्यसैमा ए बाँधी राखन भाइलाई त्यसैमा थ्याङ्क यू भेरी मच कल्पना अब तपाईँहरूसँगै थोरै जोडियौँ न यति बेला है राजु दाईलाई हामीले बिदाई गर्दै गर्दाखेरि कल्पनाको ब्याक टु ब्याक राम्रो गीतहरू आइराखेको अब पुरुषोत्तमसँग जोडिएको गीत तपाईँले गीत आउनुभन्दा अगाडि नै धेरैचोटि बयान गर्नुभएको मलाई पनि धेरैचोटि दाई एउटा राम्रो गीत मैले पाएँ यो वर्ष चाहिँ खुसी छु भन्नुभएको अहिले ट्रेन्डिङमा पनि फेरि तपाईँकै गीत शीर्ष स्थानमा आइराखेको यो कति धेरै लक हो तपाईँलाई त दोहोरी पनि तपाईँकै गीत पनि तपाईँकै बेहुली पनि तपाईँ भन्ने यो बेहुली बनेको कुरामा चाहिँ धेरै अब मलाई धेरै बोल्न लाज लागिरहेको छ है गीत चाहिँ मैले अहिलेसम्म गाएको मध्येमा होइन एकदमै धेरै मन परेको मैले हजुरहरूलाई पनि धेरै सुनाइराखेको थिएँ सबैलाई सुनाएको थिएँ यो गीत कस्तो छ भनेर होइन त्यही पनि पहिलोचोटि राजु दाईसँगको सहकार्य राजु परियार दाईसँग अनि पुरुषोत्तम पौडेल दाईसँगको सहकार्य एकदम खुसी लाग्छ गीत पनि धेरै चित्त बुझ्दो होइन एकदम स्टेज जम्ने खालको होइन नाच्न झामझाम मिल्ने टाइपको गीत छ होइन एकदमै खुसी लाग्यो एकदमै चित्त बुझेको यो गीतमा चाहिँ मलाई रातको 12 बजेसम्म सुटिङ तपाईँको जीवनको पनि पहिलो होला पहिलोचोटि हो त्यसरी अरूको गीतहरूमा सुटिङ बेहुली बनेको नि पहिलोचोटि हो बेहुली त दोस्रोचोटि बने राम्रो पनि होइन रियलमा त बन्नै छ होइन दाई हो बिचार पहिला दाई नै हुन्छ सुरुमा त दाईबाटै सुरु गर्ने हो होइन त्यो त अब थाहै हुँदैन नि के थाहा हुन्छ र यो रियलमै चाहिँ देख्न पाउँछ कि पाउँदैन तपाईँ अनि यो त अब एउटा गीत मात्रै हो त्यस्तो त अब नहोला सायद होइन गीत बहिनीकै रूपमा एकदमै मैले बहिनीकै रूपमा हेरेको छु
बहिनीकै रूपमा हेरेको मान्छे फेरि यसरी देख्दा त अर्कै अर्कै भयो। त्यस्तो भएको छैन, त्यस्तो केही भएको छैन, केही पनि भएको छैन। बहिनी नै सिन्दुर हाल्ने सिन थिएन होइन, अब बोकेर उचाल्ने सिन पनि थिएन, जग्गा घुम्ने सिन पनि थिएन, त्यतिकै पूजा मात्रै गरे। ठिक छ, अब कल्पना गीतकै कुरा भित्रै जोडियौँ न होइन, यो गीत कहिले आउँदैछ, तपाईँले गाउनु भएको छ पुरुषोत्तमजीसँग जोडिँदै गर्दा? कहिले, अब आज 1 गते भयो पुसको, 4 गतेमा हाम्रो रिलिज भइसक्छ चा बजार। भइसक्यो त ए 2 गते आजबाट बिहानबाट 12 बज्यो नि त। 4 गते यो गीतको सम्पादक मेरो भाइ आफ्नै भाइ सृजना पनि धेरै गरेको भाइ छ, उहाँ उसले नै सम्पादन गर्ने यो गीत 4 गते हामी रिलिज गर्दैछौँ पुरुषोत्तम। होइन होइन, मैले गरेको अहिले चाहिँ आज मात्रै आएको छ, जाडो भए पछौरी ताना खेम सेन्चुरी दाइले गाएको, लगायत झलीको आउँदैन र खेम सेन्चुरी दाइले गाएको, अनि रुने भयो काम तिज महामारी, रुने भयो काम मैले शब्द लेखेको मोहन खड्का दाईको, अनि पछि तिज महामारी काण्ड मेरो सम्पादन थियो, ओए कान्छु म प्रदेश जान्छु लगायत धेरै गीतहरू गरेको छु। जस यो गीत पनि तपाईँले मजाले दाईलाई बेहुला बनाएर दाईकै चाहिँ यो सजी सजावट गीतलाई चाहिँ ल्याउँदै हुनुहुन्छ? हजुर अवश्य पनि एकदम। अब दाईको विवाह भएको हेर्ने ठुलो धोका थियो होला है? थियो, यही मङ्सिरमै हेर्ने धोका थियो, तर पुसमा गएर बे गरिदियो, त्यही पनि रियलमा होइन रिलमा गरिदियो मेरो। कस्तो नमजा है, नमजा हेर्नु पालै आएन नि त मेरो, दाईले हो बाटो छेक्दै, दाईले बाटो छेकेको। ओके, अब अलिकति थोरै म मेन पोइन्टमा जान्छु, कुराकानी जति लम्ब्याए पनि लम्बिँदै जान्छ, गीतको एक एक टुक्का त सुन्नै पऱ्यो किनकि गायक गायिकै हुनुहुन्छ, अब यो बेहुली बेहुला भएकै पार्ट पर्छ है। म मेरो शब्द गाउँछु, दुःख मात्रै पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर मैनाले, टोपी सिरैमा ए ढल्के ढलकाई तिमी तिरैमा, पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर मैनाले, टोपी सिरैमा ए ढल्के ढलकाई तिमी तिरैमा, ए ढल्के ढलकाई तिमी तिरैमा, ओइ ढल्के ढलकाई तिमी तिरैमा। थ्याङ्क यू, एकदमै स्वर सुकेको छ चिसोले। अवश्य पनि, विशेष गरी त मैले आज धेरैभन्दा धेरै आदरणीय दाजु यो गीतको शब्द सिर्जना गर्नुभएको प्रह्लाद दाईलाई धेरै धेरै सम्झिन चाहन्छु, जसले शब्द सिर्जना गर्नुभयो, दाईलाई धेरै मिस पनि गरेको छु। जोतौला नि चाकितै पारेर, हेर न त एकचोटि नारेर, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, चाकितै पारेर, हेर न त एकचोटि नारेर, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा। गीतमा कतिको दोहोरी आउँछ इन्द्रिणी? अब त हामीले गाउनुपर्छ, मलाई सजिलो लाग्छ भाग सँगै बसेर दोहोरी गाउने, सँगै हेर्न पाउँछ। राजु परिवार दादा पनि जानुहुन्छ, हामी तिनैजना गाउने प्लानमा छौँ, एक दिन गएर यो गीत बजारमा आइसकेपछि भनेपछि तपाईँहरूको यो गीतको चाहिँ अझ हामीले दोहोरी पनि हेर्न पाउँछौँ दर्शकहरू पाउनुहुन्छ। धेरै धेरै बधाई छ यो गीतको पूर्ण सफलताको शुभकामना पनि छ, आज धेरै भव्य रूपमा सुटिङ पनि गर्नुभएको छ, तपाईँ यो गीतको प्रड्युसर भएको हुनाले म केही कुरा जोडिहालौँ जस्तो लाग्यो, यति धेरै कलाकारहरू एउटै गीतमा जोड्नु भएको छ, कतिको कठिन रहेछ कलाकार? कठिन त अब धेरै कठिनै छ होइन, तर पनि सबै मेरो सर्कलको साथीभाइ भएको हुनाले मैले रिक्वेस्ट गरेँ, ज जसलाई मैले निमन्त्रणा गरेँ सबैजना आइदिनु भयो, धेरै खुसी छु किनभने यसभन्दा अगाडि पनि मैले धेरै गीतहरू आफै गरेको छु, त्यसैले गर्दा मलाई त्यस्तो धेरै गाह्रो पनि भएन र त्यस्तो सजिलो पनि भएन, जे होस् राम्रै भयो। कल्पनाको पनि यति धेरै कलाकार भएर खेल्नु भएको गीत पहिलोचोटि हो, कति खुसी लाग्दो रहेछ यति धेरै कलाकारको बिचमा, जस्तो सबै अनुहार चिनेका सबै पर्दाका चर्चित कलाकार। म त खुसी नै खुसी, जाडो चिसो भएको अनुभव पनि छैन क्या धेरै, अब सबैजना हाम्रो ग्रुप ठुलो भएर क्या सबैजनाको सहकार्य एक पहिलोचोटि हो, धेरै विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, एकदम चलेको कलाकारहरू हुनुहुन्छ होइन, राजु परिवार दाई, पुरुषोत्तम पौडेल दाई, अनि विमल अधिकारी दाई, अनि त्यस पछाडि करिश्मा ढकाल, अनि त्यस पछाडि थुप्रै हुनुहुन्छ, मेहनत चाहिँ तपाईँले देख्नु भएको छ,
एकदमै आशा तपाईले जे गर्नु भएको छ त्यो पूरा हुन्छ जस्तो लाग्छ कि त हुनु पर्ने हो हैन दर्शक श्रोताले हाम्रो गीतलाई माया गर्दिनु हुन्छ भन्ने आशा छ त्यही कल्पनाको यो एउटा नयाँ आशालाग्दो गीत पनि छ र यो पूरा होस् पनि जस्तो यो गीतको रेकर्डिङको कुरा पनि जोडौँ न तपाईँहरूले अलि हतार हतारमै गीतको सबै कामहरू सिद्धाउनु भयो यो किन हो यस्तो छ यो गीत वास्तवमा भन्नुपर्दा मैले अर्कै स्टोरीबाट बनाएको थिएँ र पछि चेन्ज भएर हामीले चाहिँ स्टोरी चेन्ज गरेर यसरी गरेका हौँ र मेरो पन्ची बाजा सिस्टममा पनि थियो र केही भित्री केही अरू कुरा पनि थियो त पछि मैले खोल्नेछु कुनै दिन होइन त्यो विषयमा पनि र यो गीत चाहिँ अलिकति ग्याप भएको हुनाले अलिक छिटो छिटो गरौँ भन्ने हिसाबले चाहिँ मैले छिटो गरेको अल द बेस्ट तपाईँहरूको टिम सफल होस् हामी अन्य कलाकारहरू छन् धन्यवाद हजुरहरूलाई पनि कल्पनालाई पनि हस् थ्याङ्क यू जाँदा जाँदै हाम्रो गीतलाई एकदमै धेरै माया गरिदिनु होला होइन अनि त्यस पछाडि सेयर गरिदिनु होला गीत आएपछि बजारमा भन्न चाहन्छु मेरो पनि आफ्नै युट्युब च्यानल छ सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला युट्युब चाहिँ कुन हो कसरी चिन्ने हो तपाईँको नाममा त हामीलाई नै पाँच छवटा कमेन्ट आउँछ त्यो मैले कमेन्ट गर्दिनँ कि मेरो नामबाट फेक युट्युब च्यानलहरू खोल्ने धेरै हुनुहुन्छ होइन मेरो चाहिँ एउटा मात्रै छ 15,500 सब्सक्राइब पुगेको छ भिडियो चाहिँ त्यति राख्न पाएको छैन ए मोबाइलबाटहरू खिचेर राखेको छु अनि फेसबुक पेजहरू पनि धेरै फेक आइडीहरू खोलिएको छ होइन आफ्नो मेरो कुन हो भनेर चिनिदिनुहुन्न त्यसमा चाहिँ दुःख लाग्छ होइन चिनेर मात्रै सब्सक्राइब गरिदिनु होला अनि त्यस पछाडि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अनि मलाई कतिजना झुक्किनुहुन्छ क्या कल्पना दाहाललाई मेसेज गरेँ भनेर होइन अनि फेक आइडीमा गर्नुहुँदो रहेछ अनि मैले नबोल्दाखेरि अनि किन नबोलेको होला भनेर मलाई भन्नुहुन्छ अरे भाउ खाएको यताउता भन्नुहुन्छ होला होइन मेरो चाहिँ एउटै मात्रै आइडी छ फेसबुक पेज एउटा छ अनि त्यस पछाडि एउटा फेसबुक छ अनि युट्युब च्यानल छ चिनेर मात्रै यहाँहरूले कमेन्ट गरिदिनु होला मेसेज गरिदिनु होला होइन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु तपाईँको सुटिङमा पनि तपाईँको परिवारै आउनु भएको छ बुवालाई लिएर छु अनि दिदीलाई अनि त्यस पछाडि सबै आफन्तीहरू नै हुनुहुन्छ बुवाले चाहिँ अब तपाईँ यसरी सचि सजावट हुँदाखेरि बुवालाई नै सुटिङ हो भन्ने थाहा छ के अरू त्यस्तो खालको रियाक्सन त देखाउनु त्यस्तो त केही नै अब सुटिङ हो अब कथाले मागेपछि बुवाले बुझ्नुहुन्छ भाँडाकुटी खेल्दाखेरि यसरी आफू प्रस्तुत भएको थियो कहिले म चाहिँ भएन अरू भएको चाहिँ देखेको थिएँ मैले अरूको देखेँ जस्तो आज पनि यो भाँडाकुटी जस्तै भयो त्यस्तै भयो पुरापुरी त्यो आफूले सोचे जस्तो तरिकाको भव्य सबै भयो एकदमै हुन्छ कल्पना धेरै धेरै शुभकामना छ तपाईँको यो गीतको लागि तपाईँले आश गर्नुभएको सबैले आश गर्नुभएको गीत थ्याङ्क यू सो मच सबैजनालाई Thank you.
करिश्मा जी कस्तो भइराछ जाडो एकदमै यो आज पुस एक आज एक हैन एक भनाले 12:30 अ 2 भइसक्यो पुसको जाडो छ एकदमै अनि एकदमै रमाइलो भइराछ अब आज तपाई लगभग लगभग यसरी नै रात बिताको यो स्टुडियोमा दोस्रो पटक होला दोस्रो हैन छन् धेरै नै यो स्टुडियोमा त 4-5 चोटी नै छ यो अलिकति विशेष पनि भयो तपाईको लागि विशेष चाहिँ यति धेरै कलाकारको साथमा यो भन्दा अगाडि पनि थियो हैन हजुरलाई त थाहा भइसक्यो तर जे विशेष चाहिँ सधैँ नै विशेष नै हुन्छ हरेक दिन चाहिँ विशेष नै हुन्छ मेरो लागि चाहिँ अनि त्यही आज पनि एकदमै विशेष छ हाम्रो पुरुषोत्तम जीको गीत हो हैन एकदमै रमाइलो भइराको छ छिटै नै बजारमा आउँदै छ सायद 4 कि 5 गते आउँदै छ 4 हैन 4 हैन आउने 4 गते रिलीज हुँदैछ सो एकदम धेरै एक्साइटेड तपाईको यहाँ कस्तो छ भूमिका अब तपाई त प्रमुख कलाकार हो प्रमुख कलाकार सबैजना हो हाम्रो गाउने देखि लिएर नाच्ने हामी धेरै जना छौ हैन नाच्ने पनि हामी 3-4 जोडी छौ
अनि गाउनेको पनि एकदमै प्रमुख भूमिका अनि म नाच्नेको चार जोडी सहित प्रमुख भूमिका छ जे होस् रमाइलो भइरहेछ अब समग्रमा भन्नुपर्दा करिश्मालाई अब यो प्रश्न सोधौँ नसोधौँ भएको छ तर सोध्छु म होइन तपाईँ बोयफ्रेन्ड होइन मोटाउनु चाहिँ भयो क्या बेसरी यस्तो भयो नि त अब लकडाउन भयो कोभिड 19 गर्दाखेरि म पनि यहाँ थिएन म चाहिँ 4-5 months चाहिँ बाहिर थिएँ बागलुङमा थिएँ बाहिरभन्दा पनि आउट अफ भ्याली थिएँ बागलुङमा थिएँ अनि एकदमै धेरै एकदमै प्रोटिनवाला खानेकुराहरू पौष्टिक खानेकुराहरू खाएँ कि मैले त्यसैले पनि होला अब हामी त जहिले पनि डान्सलाई चाहिँ एज अ एक्सर्साइजमा लिने हो नि त हामी जहिले पनि तर 4-5 months ग्याप हुँदा चाहिँ त्यही हो खाने बस्ने सुत्ने उठ्ने मात्रै भयो त्यही भएर मोटाएँ अब आजको गीत पश्चातका कुराहरू जस्तो तपाईँको निरन्तर गीतहरू आइरहँदा यो चिसोमा चाहिँ झन् तपाईँलाई अलिक बढी नाच्न प्रोत्साहन भएको त्यो होइन हाम्रो त अब प्रोफेसनल नै यही भइसक्यो नि त होइन त्यही भएर चिसोमा नाच्नको लागि भन्दा पनि अब हाम्रो त सधैँ यही नै हो चिसोमा चिसो जस्तो देखिन्छ के अरे अब गर्मीमा गर्मी जस्तो देखिन्छ गर्मीमा खासै याद हुँदैन मान्छेहरूलाई तर चिसोमा चाहिँ अलिकति बढी चिसो सबैलाई हुने भएको भएर चाहिँ याद हुन्छ तर सबै उस्तै नै हो हाम्रो लागि त होइन र प्रोत्साहन भन्दा पनि हुन्छ तपाईँहरूको लागि धेरै धेरै शुभकामना छ यो राम्रो प्रोजेक्ट यो क्यामेराले मलाई मेरो सबै खिचिरहेको छ नि किनभने हाम्रो कमलजीले चाहिँ माइक पनि समाइराखेको भएर अनि त्यो क्यामेरा पनि त्यही त समातिराखेको भएर मेरो फेस पनि सबै आएको छ कि छैन म कन्फर्म छैन थ्याङ्क यू सो मच धेरै पछि लाली गुराँसमा इन्टरभ्यू दिन पाइयो थ्याङ्क यू सो मच यति बेला विमल अधिकारी हुनुहुन्छ यो गीतमा अभिनय गरिराख्नु भएको र रातको 12 बजे विमल अधिकारीले नाच्नु भएको गीतको विषयमा केही कुरा जोड्ने छु विमलजी स्वागत छ धन्यवाद कमलजी कस्तो भयो आज सुटिङ भयो भन्दा पनि अझै पनि सकिएको छैन होइन रमाइलो लागिरहेको छ अब राजु दाई र मेरो प्यारो भाइ पुरुषोत्तम पौडेलले गाएको गीत एकदम मिठो छ रिबन केसैमा रातो पारी पारी बस्नु परेको यो यस्तो हो मैले यो लोकेसन चाहिँ मेरो दोस्रो चोटि हो जहिले नि यस्तै राति नै हुन्छ तर म हिजो राति भएको गीतहरू चलाएको छ नि क्या विमल अधिकारीको योभन्दा अगाडि चिया छानेको पनि करोडमै प्रयोग होइन राम्रै भएको थियो तर अहिले चाहिँ मैले विशेष मेरो पुरुषोत्तम भाइको गीत अनि भाइले दाई आइनुपर्छ भन्ने भएको र अब मलाई हिजो पनि राति 3 बजीसम्म मेरो रेकर्डिङ थियो गीत मेरो गीत पनि अब चाँडै आउँदैछ होइन गीतहरू त अहिले जति आएका छन् सबै के भन्ने अब यो बहुप्रतीक्षित आशाजनक र आशा गरेका गीतहरू मात्रै आइरहेछन् विमलजीले यो अहिले पछिल्लो समय डिजिटल मार्केटलाई अलि बढी फलो गरिराखेको होइन यस्तो हामी तपाईँको वास्तवमा भन्नुपर्दाखेरि तपाईँको हिजोको दिनमा जुन स्टेजमा हिँड्ने कलाकारहरूले जुन एउटा व्यवसाय गर्ने तरिकाले गर्नुभएको थियो भने हामी विशुद्ध कलाकार हो जुन लकडाउनले गर्दाखेरि पनि हामी लकडाउनको अवधिमा पनि तपाईँ देख्नुभयो होला धेरै गीत सिर्जनाहरू गरियो त्यो गीतहरू बजारमा ल्याइयो र अब आजको दिनमा र भोलिका दिन पनि हाम्रो त्यो निरन्तरता रहिरहनेछ त्यसैले मेरो आफ्नै अब मलाई हजुरलाई भन्नै पर्दा मेरो आफ्नै शब्द सङ्गीत रहेका गीत तिमीले छोडेपछि एउटा स्याड गीत छ यो चाँडै आउँदैछ परविश अधिकारी र बादल थापाले गाएको मेरो आफ्नै शब्द सङ्गीत रहेको गीत भने हिजो राति पनि हामीले रेकर्ड गरेका छौँ सायद यो 7-8 गतेतिर रिलिज गर्ने तयारीमा छौँ समीक्षा हिजो आएको छ मेरो गीत चाहिँ तपाईँको नगर पिरमा म आफैले बिर्सिसकेँ होइन धेरै गीत छन् होइन मेरो आफ्नै शब्द रहेको गीत अर्जुन सापकोटाको सङ्गीत त अहिले एकदम चर्चा राम्रो छ मेलिना राई र अर्जुन सापकोटाले गाएको गीत मैले र अञ्जली अधिकारी अनि हाम्रो पूजापुरी पूजा गिरी बहिनीले अभिनय गरेको गीत छ सबैलाई माया गरिदिनु होला मेरो आफ्नै कम्पनी भानु सोल्सनबाट बजारमा आएको छ भने र आजको पनि उस्तै गीत छ रिबन केसैमा तिमीलाई सुहायो छट्ट त्यसैमा भने एकदम मिठो गीत छ जस रातिमा हिजोको अनिदो खपेर पनि आज दिनभरिको स्याडसङको सुटिङ सकेर पनि यो रातिमा यो चिसोमा काम गरेका छौँ यो पक्कै पनि दुःख होइन गीत गीतप्रतिको यो लगाव हाम्रो बुझ्नुहुन्छ भने हामी पूर्ण विश्वासमा छौँ जीको जति पनि गीतहरू आइराखेका छन् दर्शकहरूले माया गर्नुभएको छ सम्भवतः लकडाउनमा अलिकति चम्किएर लकडाउनमा धेरै कलाकारहरू अलिकति विस्थापित भइरहँदा पनि स्थापित हुने मध्ये विमल अधिकारी पनि हुनुहुन्छ हामीलाई गर्व लाग्छ हाम्रो क्षेत्र हामीले माया गरेको क्षेत्र र हामी दर्शकहरूको प्रिय क्षेत्र लोकसङ्गीत र लोकसङ्गीतभित्र विमल अधिकारी जस्ता कलाकारहरू पाउँदा एकदमै कमलजी अब तपाईँ सही कुरा गर्नुभयो तपाईँले
अहिले लकडाउनमा अब धेरै कलाकार विस्थापित हुँदाखेरि पनि अब हामीले कोसिस गऱ्यौँ जति सक्यौँ त्यति गीतहरू पठाइयो, सबैले माया गरिदिनु भयो, झ्यालैमा पिपल छेउमा बर होइन पिरती नलाम माया होइन पिरती नलाम माया अनि पिपल छेउमा बर चाहिँ धेरै राम्रो भयो। अनि त्यस पछाडि दसैँको गीतहरू आए, लेङफेङ लेङफेङ होइन आयो दसैँ आयो लगायत होइन हिजो मात्र रिलिज गरेको छु यो गीत चाहिँ नगर पिरमाया, सबैलाई माया गरिदिनु होला भने अब आउने गीत चाहिँ पछ्यौरी लिसियो होइन हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसियो। यो गीत चाँडदिन बजारमा आउँदैछ, समीक्षा अधिकारी र अर्जुन सापकोटा रवि लाम छानेको स्वरमा रहेको गीत भारमुजी सोल्सनबाट भने अर्को गीत तिमीले छोडेपछि स्याडसङमा चाहिँ आउँदैछ, सबैलाई माया गरिदिनु होला आजको लागि भने रिबन केसैमा। थ्याङ्क यू सो मच। क्यामेरा यता लिएर जान्छु, यहाँ गीतमा कलाकारहरू धेरै हुनुहुन्छ, म यो गीतको निर्देशक छायाङ्कन पार्टबाट पनि दुवै पार्टबाट एकदमै निरन्तर अगाडि बढिराख्नु भएको कोही त्यस्तो व्यक्ति दुवै पार्टमा उत्तिकै चर्चामा रहने सायद एकजना मात्र व्यक्ति हुनुहुन्छ, दुर्गा दाई। अब जसको निर्देशन जसको छायाङ्कन सबैको मनमा हुन्छ। दाई स्वागत छ। धन्यवाद। आज बेहुला बेहुली पनि चारजना भए है, दुईजना बेहुला दुईजना बेहुली। यो तपाईँले जहिले पनि क्यामेराबाट अरूको एङ्गल हेरिराख्ने, तर आज हुन त तपाईँले गरेका निर्देशनका गीतहरू अहिले जति आएका छन् करोडको क्लबको नजिक नजिक नै छन् सबै जसो होइन, तैपनि मैले प्रश्न गरेको किनभने यति धेरै कलाकारलाई तपाईँले यति बेला छायाङ्कनको पार्टबाट सपोर्ट गरिराख्नु भएको छ, कतिको सजिलो हुन्छ यो छायाङ्कन र निर्देशन दुवै एकैजनाले सम्हाल्न? यो चाहिँ अब कस्तो हुन्छ भने पहिले आफूले एउटा कन्सेप्ट बनाइएको हुन्छ, अनि जुन कन्सेप्टमा अब क्यामेरा पर्सनलाई डाइरेक्टरले भन्नुपर्ने हुन्छ होइन, तर यसमा चाहिँ कस्तो हुन्छ भने आफ्नै कन्सेप्ट भएपछि आफूले यो गर्छु अलिक काम पनि छिटो हुने, र अब त्यो कन्सेप्ट अनुसार यो आर्टिस्टलाई यो प्ले गर्छु, यो आर्टिस्टलाई यति सर्ट दिन्छु, यो आर्टिस्टलाई पहिले चाहिँ सर्ट ब्रेक गरेर ल्याए हुन्छु, अनि सर्ट ब्रेक गरेर ल्याएपछि अनि आफैले चाहिँ आफैले खिच्न परेपछि यति चिज राख्छु, एडिटिङ नलेज पनि हुने भएर अनि यति चिज राख्छु, यति चिज काट्छु, यति चिज फाल्छु भन्ने आफैलाई सजिलो, एकदम सजिलो। अब मैले अघि भनिहालेँ दोहोरी क्षेत्रमा त तपाईँ मात्रै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, चाहिँ डाइरेक्सन पार्ट र सँगै यो कोरियोग्राफ सँगै अब सिनेमेटोग्राफ पनि सम्हाल्ने, नत्र हामीले दोहोरी क्षेत्रमा अरू देखेका छैनौँ होइन, किनभने यो दुवै एकदम जटिल पार्ट हो। तपाईँले यता क्यामेरा हेर्नु भने उताको एङ्गल हेर्नु पऱ्यो होइन, डान्सिङ पार्ट हेर्नु पऱ्यो, यो सबै चिजहरू तपाईँले एकैचोटि गर्दाखेरि चाहिँ जटिलता त देखिएला नि होइन, गाह्रो त अवश्य जति बोझ थपियो त्यति गाह्रो चाहिँ हुने नै हो होइन, अब तर पनि जति बोझ थपियो फेरि काम गर्न पनि उति नै मजा लाग्छ मलाई होइन। आज यो माहौल छ, विमल अधिकारीजी हुनुहुन्छ, हाम्रो कृष्ण सापकोटाजी हुनुहुन्छ, हाम्रो अर्को भाइहरू हुनुहुन्छ, करिश्माजी हुनुहुन्छ, लोमसजीहरू हुनुहुन्छ होइन, अब यो चाहिँ स्टेप वाइज भन्दा पनि यो टिपिकल गाना भएको तरिकाले टिपिकलै तरिकाले र हाम्रो स्टुडियोमा चाहिँ तपाईँ यो अलिकति यसरी नाइट दोस्रोचोटि देखेँ मैले चाहिँ होइन, यसरी आइराख्नुहुन्छ त होइन, नाइट त धेरै नै पर्छ सुटिङ त, अब यो स्टुडियो थुप्रो भइसक्यो प्रायः तपाईँले यहाँ धेरै गरिरहनु भएको छ, भक्तपुरको अलिकति भित्र छ अनि यो यो एक हिसाबले अलिकति पब्लिकलाई पनि डिस्टर्ब नहुने ठाउँ, अब काम गर्दाखेरि अर्का सुतिरहेको हुन्छ, बाह्र बज्छ एक बज्छ होइन, अलिकति डिस्टर्ब नहुने ठाउँ भएर यो चाहिँ अलिकति नाइट गर्दा बेटर देखिन्छ। अल द बेस्ट, राम्रो होस् कि। धन्यवाद। अब म यता सिधै लोमसजीसँग जोडिन्छु, थोरै थोरै मात्र भए पनि कुराकानी गर्छु। लोमसजी हजुर नमस्कार। नमस्कार सम्पूर्ण। कस्तो भइरहेछ तपाईँले त बिहान पनि फुर्सद छैन बेलुका पनि फुर्सद छैन अहिले त? हजुर ठिकै ठिकै छु। अब यो त भाग्य लेखेर आउनुपर्छ अरे कि, चौबिसै घन्टा व्यस्त हुन है। हजुर कतिको भाग्यले साथ दिए जस्तो लाग्छ यो बेला? अहिले चाहिँ एकदम सोचे जस्तो जिन्दगी भइरहेछ, सोचे चाहिँ जिन्दगी हो रहेछ हो रहेछ भइरहेछ, सोचे थियो जिन्दगी थिइनँ वास्तवमा भन्नुपर्दा, यही सोचे चाहिँ जिन्दगी रहेनछ गीतले स्टेपसँगै तपाईँको जीवन पनि परिमार्जन गर्दै एकदमै। अहिले कतिपय गीतले कतिपय कलाकारलाई सपोर्ट गर्छ, कतिपय गीतले कतिपय कलाकारहरूलाई विस्थापित नै गर्छ, तर लोमस यस्तो भाग्यमानी कलाकार हो, हुन त अगाडिको मेहनत पनि होला तर सोचे चाहिँ जिन्दगीले जीवन परिमार्जन गरेको कलाकार त हो नि। हजुर यो इन्डस्ट्रीमा यो म्युजिक फिल्ममा लगाव मेरो सानैदेखि नै थियो होइन, मेहनत पनि आफ्नो ठाउँमा थियो, अब काम गर्दा गर्दा कुन काम चल्छ कुन काम दर्शकहरूले मन पराउनु हुन्छ होइन, त्यो चाहिँ सोचे जिन्दगी रहेनछ भयो, त्यहाँबाट चाहिँ अलिकति बिजी पनि हुन पाइरहेको छु होइन, ठिकै छ रमाइलो छ जिन्दगी। आजको गीत कस्तो भइरहेछ?
आजको गीत पनि रमाइलो भइरहेछ, एकदम गीत मिठो छ। तपाईँको ड्रेसअप हेर्दाखेरि त म त थाम्नै छैन, यति गर्मी ड्रेसअप, म चाहिँ अलिकति अब जाडै भए पनि स्वेटरहरू लार्छु, तर तपाईँले चाहिँ एउटा टी सर्ट मात्र अन्त माथि लङ कोट, जाडो त होला नि? अँ, जाडो एकदम भइरहेछ, अब राम्रो पनि देखिन पऱ्यो, गाह्रो छ है मोडल, गाह्रो छ, चिसो लाग्ला भन्दा नि भन्न नपाउने, तर नाच्दा तातो, अँ नाच्दाखेरि चाहिँ तातो हुन्छ, यति बसिरह्यो भने चाहिँ चिसो भइहाल्छ, नाच्न थालेपछि चाहिँ तातो भइ नै हाल्छ। आगो बालिरहनु भएको छ? आगो अँ त्यहाँ तापी पनि रहेछ, हजुर पनि हुनुहुन्थ्यो नि। नमस्तेलाई, अल द बेस्ट, अझ धेरै कुरा गर्नु छ, दर्शकहरूले एकदम मन पराउनु भएको छ तपाईँको अन्तर्वार्ता, तपाईँसँगको र तपाईँ र मम्मीसँगै राखेर अन्तर्वार्ता लिनु भनेर एकदम धेरै कमेन्ट आएको छ, त छिट्टै जुरोस् तपाईँ। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच दाई, धेरैले मन पराइदिनु भएको छ, अझै मन पराइदिनुहोस् है, दाईहरूको सास पर्छँदैछ है। रेणुकाजी स्वागत। धन्यवाद कमलजी, लालीगुराँस.com हेरेर बस्नुहुने हजुर सम्पूर्णलाई नमस्ते, म रेणुका भट्टराई। कस्तो भएको छ आजको सुटिङ? पहिला एकदमै जाडो भएको छ, अनि दोस्रो चाहिँ यसरी रमाइलो पनि भएको छ, हजुरहरूसँग सबैजनासँग भेट भएको छ, सबैजना रमाइलो गरिरहेछौँ, तर जाडो चाहिँ यसरी जाडो भएको छ। पहिलो हो तपाईँको डेब्यू म्युजिक के? पहिला नै खेलिरहेको छु। आज चाहिँ तपाईँ विशेष त गायन पेसा हो नि त तपाईँ? हजुर, म चाहिँ गीत गाउँछु, मेरो दाई पुष्पम पौडेल दाई, जोसँग मैले दुईवटा गीत पहिला गरिसकेको छु, गाएको छु, दाईले चाहिँ बहिनी आज यस्तो यस्तो छ आउनु पऱ्यो है भन्नुभयो, अनि म पनि हुन्छ भनेर आइपुगेँ। सजिलै गाउन मलाई त गाउन सजिलो। नाचेको त पहिलो हो र तपाईँ? होइन, यही ठाउँमै पोहोर नै परार सालको दसैँ तिहारको गीत चाहिँ सम्झना भण्डारी अनि खेम सेन्चुर दाईसँग नाचेको थिएँ, उहाँहरूकै गीतमा खेलेको थिएँ यही ठाउँमै, यो चाहिँ दोस्रो हो नाचेको चाहिँ। कस्तो रहेछ यो गीत, कस्तो छ, कतिको आश गर्नु भएको छ? गीत बेसरी राम्रो छ, सबैजनाले बेसरी रमाइलो पनि गरिरहेछौँ, आस भन्ने त दर्शकको हातमा हुन्छ, र गीत अनुसार चाहिँ राम्रो छ, राम्रै हुन्छ जस्तो लाग्छ। नमस्तेसँग तपाईँको जोडिरह हजुर लोम शर्मा दाईसँग चाहिँ। मस कतिको मन पर्छ? राम्रै लाग्थ्यो हजुर। कतिको जमे जोडी आज? जमे जस्तो लाग्यो है, म नजाने पनि दाईले सिकाउनु भयो कतिपय कुराहरू, राम्रै लाग्यो। दर्शकलाई के भन्नुहुन्छ आउँदै गरेको? सबैले हेरिदिनु होला, एकदम माया गरिदिनु होला, आदरणीय दाजु पुरुषोत्तम पौडेल दाईको गीत उमङ्ग म्युजिकबाट आउँदैछ जहाँसम्म, अनि पुसको 4 गते रिलिज हुने सुनेको छु, सबैले हेर्नु होला, माया गरिदिनु होला, म नजाने नजाने नाच्ने कोसिस गरेछु, मलाई नि माया गरिदिनु होला, त्यति भन्दै। दुई हिरो एक हिरोनी तिनैजना छ, धन्यवाद lalligurass.com तपाईँबाटै कुरा जोड्छु होइन, यो नाच्न सजिलो कि मोबाइल बेच्न सजिलो? अब आफ्नो रहरले गर्दाखेरि यता पनि गाह्रो भए पनि यही सजिलो जस्तो पनि लाग्छ, उता आफ्नो व्यापार बिजनेस उता पनि अब सम्हाल्नै पऱ्यो, एकतिर मात्र गाह्रो छ, त्यो भएर ठिकै छ। तपाईँलाई अब एउटा प्रोफेसनल मोडलको रूपमा देख्न पाउँछौँ कि क्या हो, किनभने तपाईँलाई सब चिजले चाहिँ साथ दिन्छ, हजुरहरूको नजरमा राम्रो देखिएको, अब हजुरहरूले कुन नजर, अब सबै मान्छे राम्रो हुँदैमा सबै चल्छ हिट हुन्छ भन्ने पनि हुँदैन होइन, अब काम गर्दै जाँदा आफूले कसरी गर्न सकिन्छ त्यो कुरामा भर पर्ने हो, हेरौँ सकभर आशा छ म गर्नेछु भन्ने। म एउटा कुरा चाहिँ जानकारी गराइहालौँ, उहाँ नेपाली लोक दोहोरी र सुगम सङ्गीतका प्रख्यात सर्जक, सबैभन्दा चर्चित सर्जक, अहिले पनि लगभग लगभग उहाँलाई शीर्ष स्थानमा हेरिन्छ, सन्तोष केसीको कान्छो भाइ हुनुहुन्छ। हजुर, हामी दाजुभाइ दुवै मात्र हो, म कान्छो भाइ। भाग्यमानी है आफ्नो दाइले गर्दाखेरि पनि गीत सङ्गीतमा सिधै सजिलो आउनु? एकदम भाग्यमानी ठान्छु मैले, किनभने सि दाजुको साथ सपोर्ट पाएको छु, आज म जहाँ छु जुन स्थानमा छु दाजुको कारणले छु होइन, एकदम खुसी लाग्छ मलाई आफूलाई, म दाजुप्रति एकदम गर्व। आज मैले यो कारण पनि कुरा जोडेको हो, अब म कृष्णजीसँग पनि जोड्छु, फेरि आउँला। कृष्णजी कस्तो भइरहेछ आज? एकदम रमाइलो भइरहेछ, नाच्न सजिलो रहेछ कि रुनी गीतमा प्रस्तुत हुन? म त वास्तवमा सेन्टिमिटरलै गीतमै एलिसन गरिरहेको हो, तर नाच्न चाहिँ एकदम गाह्रो छ होइन, किनकि मलाई एकदम नाच्न एकदम अप्ठ्यारो लाग्छ, अब त्यही पनि कहिले कहिले बाध्यता रहरले गर्दाखेरि अलिअलि नाच्नुपर्छ जस्तो लाग्छ। तपाईँको यो फर्स्ट डेब्यु म्युजिक भिडियो त होइन, मेरो 15-16 भइसक्यो, त्यति धेरै गीत आइसक्यो हजुर। आज कस्तो भयो? आज एकदम रमाइलो भयो, जाडो पनि भयो हजुर। नाच्ने गीतमा तपाईँको कतिको निरन्तरता छ? यो मेरो फर्स्ट टाइमै हो भन्दा हुन्छ, नाच्ने गीत त फर्स्ट टाइम हो। नाच्न सजिलो रहेछ कि अन्य अब अलिकति रोधनात्मक गीतहरूमा सजिलो रहेछ? नाच्न पनि सजिलै छ भन्न, सिक्नु पऱ्यो नि अलि स्टेप चाहिँ सजिलो हुन्छ होइन, गाली खानु परेको परेन यहाँको अब डायरेक्सन पार्टबाट?
त्यस्तो गाली एकदम राम्रो हुनुहुन्छ, उहाँले हामीलाई गाली गर्नु भएन, जति सक्दो सजिलो स्टेप दिएर राम्रो राम्रो सिकाउनु भएको छ। मायालु रूपमा तपाईँले साथमा अब आज यो गीत अब छिट्टै आउँदैछ तपाईँहरूको होइन, अलिक बिग प्रोजेक्टको रूपमै यो गीत सुटिङ भइरहेछ, रातको 12-1 बजेसम्म यसरी सुटिङमा बसिरहँदा आश चाहिँ के हुन्छ, गीत चल्छ भनेर तपाईँहरू यसरी खटिरहनु भएको छ कि होइन, यो मेरो कर्म हो, कर्मलाई चाहिँ निरन्तरता दिनु होइन, गीत पनि राम्रो छ चल्छ नै भनेर अब खटिरहेको हामी, हाम्रो मेहनतले या दर्शकको मायाले गीतलाई चलाउनको लागि नै यति रातभर खटिरहेको छ, जति सक्दो राम्रो दिन कोसिस नै हो। मैले अघि नै तपाईँसँग केही कुरा जोड्न खोजेको थिएँ, जस्तो दाइले गर्दा तपाईँ यो इन्डस्ट्रीमा प्रवेश त गर्नुभयो तर तपाईँमा पनि केही खुबी त छ नि होइन, त्यसले एउटा एक खालको आत्मबल त बढ्ला नि। ऊ पनि राम्रो सिर्जना र गायक हो, उसले पनि आफ्नो सानै बाल्यकालमा पनि एल्बम निकालेको छ, उसले अहिले गरेको तपाईँको भर्खर रिलिज भएको भुपु माया, पियारु, निर्माया जस्ता धेरै गीतमा उसले पनि राम्रो राम्रो आफ्नो अभिनय देखाएको छ भाइले होइन, यो फास्ट गीतमा पनि राम्रै स्टेप गरेको छ जस्तो लाग्छ, जे होस् यो एकदम राम्रो सुमधुर स्वरको आवाज पनि छ उसको, म उसको आवाजको फ्यान पनि हो एक त। अब गायक बन्ने नि त दाइ, सिर्जना गर्ने भाइ गायक बन्ने, अब बिस्तारै हेर्दै जाउँ, अब भाग्यले कहाँसम्म लान्छ गर्दै जाउँ केसम्म, अब यता डान्स पनि गर्ने, यता मोडलिङ पनि गर्ने, अब एउटा मात्र काम गरेर हुँदैन, इन्डस्ट्रीमा गाह्रो छ सबैजनालाई है, हेर्दै जाउँ भाग्यले कहाँसम्म साथ दिन्छ। गीत गाइदिनु, अब धेरै प्रशंसा भयो, दर्शकहरूलाई पनि सुनाऊ। कतै तिमलाई छुटिने पिर छ कि पिर नगर, तिम्रै हो जिन्दगी, तिमी मेरै हौ पियारु, नरौ पियारु। धेरै धेरै शुभकामना छ, तपाईँको विषय भन्दा नै अलि बढी दाइकै कुरा जोडियो तर विशेष कुराहरू आयो होइन, एकदमै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोला, गीत सङ्गीत व्यवसायिक सबै चिजलाई सहज रूपमा हस्, धन्यवाद। कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद, अब यति राम्रो गीतमा आफूलाई धन्यवाद छ, तपाईँलाई पनि धेरै हस् धन्यवाद, थ्याङ्क यू। हजुरको नाम कस्तो भयो आज सुटिङ भन्नुहोस् त? एकदम रमाइलो। कसको सुटिङमा आउनु भएको? कल्पना दिदीको। हजुरको दिदी हो कल्पना? अँ। नाच्नु भयो? अँ। कति नाच्नु भयो? के नाचेर देखाइदिनु त? कतिमा पढ्नुहुन्छ? फोरमा। दाँत के भएको? खै देखो नि त दाँत। आमा खाइदिएछ किराले। हो? किराले खाएको? अनि सुटिङमा को को आउनु भयो? राम्रोसँग खेल्नु होला है त। आजको नक्कली बेहुली तपाईँ अविता जी कस्तो भयो? राम्रो। तपाईँको फर्स्ट हो यो बेहुली बनेर खेल्नु भएको? फर्स्ट टाइम हो। कसले बोलाउनु भयो? दिदीले। दिदी के गर्नु? दिदी नै यस्तै हो, मोडलिङ। नाम के हो? मन्जिला बुढा थोकी। उहाँले चाहिँ म्युजिक भिडियोमै यहाँ देखिनु भएको छ। अनि कस्तो भयो आज बेहुली बनेर अरू परापुरुषसँग आफूलाई प्रस्तुत गर्दा? ठिक ठिकै रमाइलो हुँदो रहेछ, गीतमा देखिन कि जिन्दगी रमाइलो, सबै रमाइलो लाग्यो। के भन्नुहुन्छ दर्शक? के भन्नु, गीत आउँदैछ, हेर्नु होला सबैजनाले। वेलकम दाइ, आज नयाँ सुरुचोटि आउँदा नि जेस राम्रो राम्रो भयो, अब दाइहरू पनि भेट्न पाइयो, अब कलाकार दाइहरू, अब यसरी कलाकारहरूको गीतहरू सुटिङ भएको थिएन दादा, अब सुरुचोटि आइयो, अब राम्रै लाग्यो, अब गीतहरू चाहिँ हल्का हेरिन्थ्यो, अब जेस राम्रै लाग्यो, अब सुरुचोटि आउँदाखेरि राम्रै ठाउँ लाग्यो है, ठिकै लाग्यो, धन्यवाद, फेरि फेरि आउँदै गर्नु पर्यो।